नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई म एकचोटि फेरि स्वागत गर्न चाहन्छु। केही दिन अघि मेरो सहयोगी योगेन तामाङले पश्चिम सिक्किमको हिलेबाट त्यहाँका कृषकहरूले के कस्ता समस्याहरू झेल्न परिरहेको छ यसबारे हजुरहरू समक्ष समाचार राखेको थियो। अहिले भने म चाहिँ दक्षिण सिक्किमको नाम्ची सिङ्गिथाङ कन्स्टिट्युएन्सी अन्तर्गत पर्ने आहाले गाउँमा छु। यस गाउँमा लगभग 100% जति पनि मानिसहरू हुनुहुन्छ, घरहरू छ, फ्यामिलीज हुनुहुन्छ, उहाँहरू आफ्नो जीवन खेती अनि डेरी फार्मिङ गरेर धान्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ यस गाउँको कुरो के छ भन्दाखेरि मोस्ट अफ दि फार्मर्स यस क्षेत्रका यङ एनर्जेटिक अनि भिजनरी हुनुहुन्छ र प्रोग्रेसिभ पनि हुनुहुन्छ। मसँग आज डिपार्टमेन्ट एग्रिकल्चर डिपार्टमेन्ट हर्टिकल्चर डिपार्टमेन्टबाट केही अधिकारीहरू पनि हुनुहुन्छ, फार्मर्स हुनुहुन्छ। अनि हामीले हेरिरहेका छौँ यहाँनिर जुन प्रकारले उहाँहरूको प्रड्युस हामीले हेरिरहेका छौँ यहाँनिर, है, यो जुन बन्दाकोपीको यहाँ कल्टिभेसन भइरहेको छ र अन्य सब्जीको पनि यहाँनिर कल्टिभेसन हुने गर्दछ। आउनुहोस्, हामी केही फार्मर्सहरूसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम भनिदिनुहोस्। मेरो नाम धनकुमार राई। धनकुमारज्यू, यति जान्न चाहन्छौँ है, तपाईँहरूले यो COVID-19 लकडाउनको पिरियडमा तपाईँको गाउँमा जुन खेतीपाती गर्नुभयो है, मार्केटिङ कसरी गर्नुभयो अनि ओभरअल कस्तो थियो तपाईँहरूको? यो हाम्रो मार्केटिङ चाहिँ भनौँ भने सिम्फेडले हामीलाई प्रायः सपोर्ट गरिदिनु भयो, डिपार्टमेन्टले सपोर्ट गरिदिनु भयो। यसमा हामीलाई जस्तो सस्तो भए पनि महँगो भए पनि हाम्रो यो सब्जी चाहिँ चलाइदिनु भयो। अनि यो गाउँबाट यो गाउँमा यो वार्डमा भनौँ न है, कति फ्यामिली छन्, कति घर छन् अनि विशेष त यो गाउँमा कस्तो कस्तो सब्जीको खेतीहरू हुन्छ? यो वार्डमा हामी 70-80 घर छौँ, प्रायः जस्तो हामी सबै फार्मर छौँ। अनि के भन्नु पर्छ, अरू कति यहाँनिर उब्जनी, के उब्जनी हुन्छ? यो अब अहिले कोपी हुँदैछ, अब यो 10 दिनभित्रमा यो कोपी हार्भेस्ट भइसक्छ, निस्किसकेपछि फेरि अर्को सिमी हुन्छ, सिमीको बिचमा साग हुन्छ, यसरी नै साग मुला खेती स्टेप स्टेप भएर जान्छ। भनेपछि वर्षैभरि तपाईँहरू खेती गर्नुहुन्छ? वर्षमा 4 महिना चाहिँ रेस्ट हुन्छ बारीलाई। हजुर, अनि केही समस्या छ तपाईँहरूलाई यहाँनिर खेतीपाती गर्दाखेरि? समस्या त अब खै सबै कुरो, समस्या त खेतीपाती गर्ने मान्छेलाई समस्या त हुन्छ नै, अब कतिवटा समस्या अब डिपार्टमेन्टले पनि हामीलाई सहयोग गरिरहेछ, धेरै पहिल्यैदेखि सहयोग गरेको 2006 नै हामीलाई सहयोग त गरिरहेछ। तर अब समस्यामा अब हामी प्रायः जस्तो चाहिँ हेल्प चाहिँ अब डिपार्टमेन्टलाई माग्छौँ, कति हामी आफै पनि सपोर्ट पनि आफै गाउँ घरको साथीभाइ सबै सपोर्ट गरेर नै हामीले उक्साउँछौँ, खेतीपाती गर्छौँ। खेतीपाती गर्नुहुन्छ र मसँग है यहाँनिर एकजना यङ प्रोग्रेसिभ फार्मर हुनुहुन्छ है, उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम के हो? मेरो नाम ललित राई। ललित राई, अनि कति पुग्नु भयो तपाईँ एज? म 27 इयर्स। 27 इयर्समा तपाईँ फार्मिङ गर्नुहुँदैछ है, अनि जुन प्रकारले तपाईँहरूले एउटा दिशा निर्देश दिनुहुँदैछ अहिलेको यङ्गर जेनेरेसन, किनभने अनइम्प्लोइमेन्टको धेरै कुराकानी चलिरहेको छ र COVID-19 गर्दाखेरि बेरोजगारी बढ्ने धेरै सम्भावना देखेको छ र यो समयमा खेतीपाती गर्नले मानिसलाई आफ्नो जीवन धान्न कतिको सजिलो पर्छ? खेतीपाती गर्नले आफ्नो जीवनलाई एकदमै उच्च स्तरमा पुर्याउने गरेको छ, किनभने म पनि एउटा ग्रेजुएट गरेको मान्छे हो र मैले पनि एउटा बाहिर गएर पढेर आएर यहाँनिर एउटा नोकरीलाई नै खोज्ने पक्षपातमा गइनँ म, तर म यहाँ आएर सिधै एउटा क्या खेतीपाती गर्छु र म खेतीपाती गरेर आफ्नो जीविका चलाउँछु भन्ने सोचले मैले खेतीपाती गर्न थालेँ र मैले खेतीपाती गरेको ज्यादा पनि भएको छैन र मलाई मेरो जति पनि सिनियर्सहरूले सिकाउनु भयो कि खेतीपाती गर्दाखेरि यस्तो पाराले गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर सिकाउनु हुँदाखेरि चाहिँ मैले 2017 खेतीपाती गर्न थालेँ र मेरो इयरली इन्कम 3,50,000 हुन्छ यो एरियामा, तर यसपालि चाहिँ अब त्यसमा चाहिँ मलाई अलिकति चाहिँ निकै नै कमी नै भएको छ, भन्दा पनि 50% चाहिँ लस्टमै छु, तर पनि मलाई एकदम डिपार्टमेन्टले गाडीहरू दिनुभयो, मेरो सब्जी बिक्रिनु पाएन, एक डल्ला पनि बिक्रेको छैन र यो सब्जी चाहिँ सजिलोसँगले बिकिरहेको छ, सस्तो महँगो जे जस्तो भए पनि सब्जी हाम्रो राम्रोसँगले मार्केटिङमा चलिरहेको छ। अन्दाजी भन्नु पऱ्यो भने यो COVID-19 पिरियडमा मात्रै यो आलेगाउँबाट कति सब्जी चाहिँ निक्लियो होला?
अन्दाजी भन्नु पर्दाखेरि हाम्रो यहीँबाट नै 6 टन चाहिँ अहिलेसम्म सब्जीहरू गइसक्यो र यसमा तपाईँको हाम्रोमा 3 टा क्वालिटी थियो, एउटा ब्रोकौली थियो, एउटा फुलकोपी थियो अनि एउटा बन्दकोपी थियो र यसको हाम्रो डिफ्रेन्ट प्राइसहरू थियो र हामीले ब्रोकौलीलाई अलिकति हाइएस्ट दाम लिए दिएर मार्केटमा सप्लाई गऱ्यौँ। त्यसको बादमा सेकेन्डमा आएको थियो फुलकोपी, त्यहाँदेखि लास्टमा हाम्रो बन्दकोपी। यसरी नै हाम्रो मार्केट चाहिँ डिफ्रेन्ट जग्गामा गयो। जस्तै हामीले यो रोड साइडमा पनि साना व्यापारीहरूलाई पनि कम्ती सब्जी सप्लाई गरे। त्यहाँदेखि त्यसको बादमा हाम्रो यो अर्ग्यानिक स्टोर मल्ली, उहाँले पनि हाम्रोबाट डेली जस्तो नै 3-3 दिनमा उहाँले डेली जस्तै सब्जी लानुहुन्छ। त्यसको बादमा हाम्रो डिपार्टमेन्टल सिम्फेटले पनि भर्खरै मात्रामा हाम्रोबाट 366 केजी फुलकोपी र ब्रोकौली लानुभयो। भनेपछि तपाईँहरूले मार्केटिङको सबै प्लेटफर्मलाई युज गरिरहनु भएको छ? हजुर, मार्केटिङको हामीले सबै प्लेटफर्मलाई युज गरिरहेको छ। जस्तै यो नर्ल्याबले खोलेको साइटको दोकान हुन्छ रोड साइडको, त्यसमा पनि हामीले सब्जी दिन्छौँ। उहाँले पनि राम्रो दामले बेच्नुहुन्छ र उहाँहरूले पनि हामीलाई राम्रो दामले दिनुहुन्छ। एज अ यङ फार्मर च्यालेन्जेस के छ तपाईँलाई फार्मिङमा? एज अ यङ फार्मर अब च्यालेन्जेस चाहिँ यही छ कि अब हामीलाई चाहिँ लेटेस्ट टेक्नोलोजीसँग हामी फार्मिङ गर्ने इच्छा छ। त जस्तै पावर टेलर भयो, हामीलाई कोल्ड स्टोर भयो, यो कुराहरू हामीलाई डिपार्टमेन्टली दिनुभएको छ। तर हाम्रोमा 3-फेज लाइन छैन, त्यसले गर्दाखेरि हामीले कोल्ड स्टोर बनाउनु सकेको छैन। र डिपार्टमेन्टली हामीलाई एउटा पावर टेलर दिनुभएको थियो, त्यो हामीले चलाउँदै थियौँ। त्यहाँदेखि जब हामीले यो डिपार्टमेन्टली दिएको पावर टेलरले एक जग्गादेखि अर्को जग्गाको बारी जोत्ने है, त्यहाँबाट निस्केको रेन्ट जुन चाहिँ पैसा हुन्छ त्यसले त्यो मेसिनलाई मेन्टेनेन्स गर्ने र त्यसको साथसाथमै हामीले यहाँ एकै फार्मर मिलेर एउटा पावर टेलर, सानो पावर टेलर पनि किनेका छौँ। त्यसकोद्वारा हामीलाई धेरै हेल्प भएको छ र आउने दिन विगत दिनहरूमा हामीलाई हाइटेक यो ग्रिन हाउस दिने माग छ हाम्रो। त्यहाँदेखि गएको यो हाम्रो जिएनएफ ट्याङ्कीलाई चाहिँ नदिएर हार्भेस्टिङ ट्याङ्की जुन चाहिँ हाम्रो यो रड सिमेन्टले बनिने, गभर्मेन्टको थ्रुबाट हामीलाई 3 लाखसम्म सेङ्सन गरिदिए। हामी त्यसमा 1.5-2 लाख थपेर त्यसलाई अलिक ठुलो बनाउने अनि मजबुत बनाउने, ताकि हामी अबको झन्डै 20-25 वर्षसम्म नै त्यहाँनिर हाम्रो रेनी सिजनको पानीलाई स्टोर गरेर चाहिँ खेतीपाती गर्न सकोस्। हजुर, हजुरको नाम? मेरो मणिकुमार राई। तपाईँले खेती गरेको कति भयो? मैले त 10-15 वर्ष भयो खेती गरेको। 10-15 वर्ष भयो। यो 10-15 वर्षको बिचमा तपाईँले यो क्षेत्रमा, यो गाउँमा है खेतीमा खेतीपातीमा कतिको वृद्धि भएको तपाईँले महसुस अथवा अनुभव गर्नुभयो? यो पहिला त हाम्रो बाबुआजाले गर्दाखेरि त पहिलाकै प्रकारले खेती गर्थ्यो, ट्रेडिसनल खेती गर्थ्यौँ। जब अब हामी अलिक उयो भयौँ, ठुलो भयौँ, बाबुआजाले अब यो खेतीपातीमा चाहिँ अब यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यहाँबाट अब गर्दाखेरि चाहिँ अब हामीले चाहिँ टेक्नोलोजी सँगसँगै लागेर डिपार्टमेन्टको सहयोगसँग र अरू कसैको राम्रो कुरा सुनेर चाहिँ अहिले खेतीपाती गर्दाखेरि चाहिँ पहिला भन्दाखेरि चाहिँ धेरै राम्रो प्रोग्रेस भएर गएको छ। अन्त अब यहाँनिर अब के भन्छ, पहिला यो कोपीको खेतीहरू गर्थेन, यहाँ मकै रोप्थ्यो, भटमास रोप्थ्यो, त्यस्तो गर्थ्यो। अहिले चाहिँ अब यहाँनिर चाहिँ कोपी भयो, ब्रोकौली यस्तो उब्जाएर पहिला अब 1 लाख कमाउँथ्यो, 5,000 कमाउँथ्यो भनेदेखि चाहिँ अहिले चाहिँ अब 1-1.5 लाख रुपियाँ कमाउने यहाँको सबैको उयो भएको छ मान्छे, मतलब सबैको क्षमता, आर्थिक क्षमता बढेको छ। यो जुन क्लाइमेट चेन्जको असर तपाईँहरूको खेतीमा कतिको पढेको छ? असर त परेको नै छ नि, अब फार्मरहरूलाई त प्रायः पर्छ नै पर्छ, किनभने समस्या हुन्छ। अब यो अब यति साह्रो रिक्सै खेती भन्ने कुरो बासिनले लगिदिन्छ कि यसमा रिक्सै हुन्छ, हाम्रो बाघ जनावरले खाइदिन्छ कि यो पनि रिक्सै हुन्छ, दुनियाँभरको रिक्स हुन्छ हामीले यसमाथि चाहिँ। अब यो चाहिँ हामी रिक्स गरेर गर्नुपर्छ। अब हाम्रो यो खेतीपाती गर्नु भन्ने कुरा चाहिँ के हो भने, आउने अब जुन चाहिँ जुन मसिनो नानीको जेनेरेसन छ त्यसको लागि चाहिँ हामीले चाहिँ उनीहरू मेन फोकस चाहिँ हाम्रो त्यो हो। हामीले जस्तै अब गर्दैछौँ, अब नानीहरू पढ्नु त पढ्दैछ, कुनै ग्यारेन्टी छैन नोकरी पाउँछ भनेर। फ्युचरमा अब उनीहरूले अब हामीले सिकाइराखेको छ भनेदेखि चाहिँ उनीहरूले आएर केही कुछ गर्छ यस खेतीपाती भन्ने हामीलाई बहुत आशा छ। धेरै जस्तो युवाहरूले है एमआर एडोक जबहरू रुचाउनुहुन्छ, तर हामीले यहाँ देख्यौँ कि यहाँका युवाहरू प्राय जस्तो खेती गरेर नै आफ्नो जीवनलाई धान्ने उहाँहरूले सङ्कल्प लिनुभएको छ। तर कहीँ न कहीँ आएर यो नबिर्स्यौँ कि उहाँ फार्मर्सहरूलाई फेसिलिटेट गर्न, एन्करेज गर्न, उहाँहरूलाई ट्रेनिङ दिन, उहाँहरूलाई सपोर्ट दिनका निम्ति विभागले अहम भूमिका निर्वाह गर्दै आएको छ। मसँग एकजना अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुरको नाम अनि डेजिग्नेसन? हजुर, मेरो नाम डिकेन्द्र भुचेल र म साउथ डिस्ट्रिक्टको डेप्युटी डाइरेक्टर एन्ड कम डिस्ट्रिक्ट इन्चार्ज पनि हो। हामीले यस गाउँमा आएर देख्यौँ कि धेरै फार्मर्सहरू प्रोग्रेसिभ रहेछ है, डिपार्टमेन्टले कस्तो भूमिका प्ले गर्दैछ एज अ क्याटलिस्ट? सर्वप्रथम त म विभागको तर्फबाट अनि हाम्रो आले गाउँको कृषक दाजुभाइहरूको तर्फबाट हाम्रो निर्मल भाइ अनि योगेन भाइ र टिम क्रोनिकललाई धेरै धेरै धन्यवाद, जो तपाईँहरू सुनेर आइदिनु भयो आज
र हाम्रो यो यति प्रोग्रेसिभ फार्मर्सहरूको तपाईँहरूले हाइलाइट गरिदिनु भयो, हामी विभाग अनि फार्मर्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आलेको आले गाउँको विषयमा र फार्मर्सको विषयमा भन्नुभन्दा अलिकति म साउथ डिस्ट्रिक्टको तपाईँहरूलाई अलिकति योपालिको लकडाउनको उसमा पनि अलिकति तपाईँलाई म जानकारी दिइहाल्नु पऱ्यो यो मौकामा। र विशेष गरी जबदेखिको यो लकडाउन सुरु भयो हाम्रो मार्च एन्डदेखिको र अहिले मे 23-24 भइसक्यो, र म हाम्रो साउथ डिस्ट्रिक्ट चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि यहाँको कृषकहरू चाहिँ एकदमै प्रोग्रेसिभ हुनुहुन्छ, एकदम हार्डवर्किङ हुनुहुन्छ। र साउथ डिस्ट्रिक्ट जहिले पनि सिक्किममा नै हेऱ्यो भने यहाँको भेजिटेबल प्रडक्सन, फ्लोरिकल्चर प्रडक्सन र स्पाइसेसमा चाहिँ एक नम्बरै हुनुहुन्छ अहिले पनि। र यो लकडाउनको टाइममा पनि हामीले यो हेऱ्यौँ कि हाम्रोमा साउथ डिस्ट्रिक्टमा प्रडक्सन एकदमै बेसी भयो। र जस्तो हाम्रो कृषक दाजुभाइले पनि अघि भन्नुभयो कि समस्या भयो अलिअलि मार्केटिङ, माने रेटमा अलिअलि कमी भयो तर मार्केटिङमा प्रब्लम भएन। एज डिपार्टमेन्ट, एज हामी हर्टिकल्चर डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट, हामीलाई निर्देश थियो हाम्रो डिपार्टमेन्टको हेड्सहरूकोबाट, हाम्रो के अरे एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्टको माननीय मन्त्री साहबको बाट कि फार्मर्सहरूलाई चाहिँ जसरी पनि तपाईँले हेल्प गर्नुहोस्। र हामीले कसरी हेल्प गऱ्यौँ भन्दाखेरि चाहिँ उहाँहरूको प्रड्युस निस्क्यो, त्यतिखेर अब गाडी घोडाहरू बन्द भएको थियो, होटलहरू सबै बन्द भएको थियो, र त्यो हुँदाखेरि चाहिँ के भयो हाम्रोमा साउथ डिस्ट्रिक्टमा चाहिँ तपाईँहरूको जानकारीको लागि एज अ स्टेट सिक्किममा 28 एफपिओ छ, फार्मर्स प्रड्युसर अर्गनाइजेसन, त्यो चाहिँ आफ्नो आफ्नो ठाउँमा छ। र साउथ डिस्ट्रिक्टमा चाहिँ 9 हाम्रो फार्मर्स प्रड्युसर अर्गनाइजेसन छ, र उहाँहरूलाई चाहिँ हाम्रो डिस्ट्रिक्टमा 6 युटिलिटी भ्यान छ, र त्यो चाहिँ हाम्रो जहाँ जहाँ जरुरत थियो त्यो हामीले युटिलिटी भ्यान्सहरू चाहिँ उहाँहरूलाई थ्रु एफपिओ दिउँ, थ्रु सेल्फ हेल्प ग्रुप्स दिउँ, थ्रु भेन्डर्सहरूलाई जहाँ जहाँ जरुरत थियो हामीले त्यो स्पेसल पर्मिसन हामीलाई एडमिनिस्ट्रेसनले दिनुभयो, र हामीले गाडीहरू त्यसरी पठाइदिएर उहाँहरूको मार्केटिङहरू पनि गरिदिउँ। र उहाँहरू जति पनि यो हाम्रो साउथ डिस्ट्रिक्टमा योपालि हामीले रेकर्ड अस्तिसम्म भर्दा लास्ट विकसम्म हामीले गर्दाखेरि मोर देन 600 मेट्रिक टन अफ भेजिटेबल्स मात्रै हामीले साउथ डिस्ट्रिक्टले प्रड्युस गरेछौँ, राइट फ्रम दि लोअर एलिभेसन अफ अब तल पगजर भन्ने एकदमै खोलाको छेउ, जोरथाङको छेउ छदेखिको लिएर हाम्रो यो आलेदेखिको, जोबारेदेखिको, र झन्डै 650-700 मेट्रिक टन चाहिँ हामीले सब्जी चाहिँ यहाँबाट साउथ डिस्ट्रिक्टबाट उत्पादन गरेर डिफ्रेन्ट लोकेसन्स अफ रम्फू, सिङताम, गान्तोकमा, अब त्यस्तै प्रकारले हामीले हर्दीहरू पनि 3 जस्तो त सिलगढी पनि पठायौँ, सजनाहरू झन्डै 20 मेट्रिक टन जस्तो सिलगढीमा पनि हामीले फेसिलिटेट गऱ्यौँ। र त्यस्तै प्रकारले फार्मर्सहरूलाई हामीले एकदमै उहाँहरूलाई एनी प्रब्लम थियो हामी अन द स्पट व्हाट्सएपमा हुन्छ कि फोनद्वारा हुन्छ कि हामीले उहाँहरूलाई हेल्प गर्ने कोसिस गऱ्यौँ। हजुर, अनि उहाँहरूको जुन समस्या उहाँहरूले भन्नुहुँदैछ नि है, जस्तै ह्युमन वाइल्ड लाइफ एनिमल र ह्युमन कन्फ्लिक्ट रहेछ यहाँनिर है सब्जीलाई लिएर, अनि पानीको अलिकति समस्या रहेछ, यो प्रब्लम्सहरूलाई एड्रेस गर्नको लागि डिपार्टमेन्टले कस्तो पहल गर्नेछ? हजुर, जस्तो उहाँहरूले ह्युमन एनिमलको कन्फ्लिक्ट भन्नुभयो, यो समस्या एकदम यो एकदमै उयो नेचुरल हो, यो सबैको हाम्रो फार्मर्सकोमा चाहिँ एकदमै प्रब्लम छ। उहाँहरू यति बेसी प्रोग्रेसिभ हुनुहुन्छ र पनि अब वाइल्ड एनिमल्सको यसमा उहाँहरूको कन्फ्लिक्ट छ, आउँछ बिचरा, उहाँहरू दिउँसो त रुङ्नुहुन्छ तर राति बिचरा उहाँहरूको खाइदिन्छ, धेरै समस्या छ। र विभागले के गर्छ कि टाइम टाइममा हाम्रोमा सेड नेटहरू आउँछ, हामी दिन्छौँ नेटहरू, कतिजनाले बाँड्नुहुन्छ, र त्यस्तै प्रकारले कतिजना फार्मर्स त आफै पनि नेटहरू किनेर बाँड्ने ब्यारिकेडहरू लाउँछ, कतिजना त हामीले देखेको थियौँ साडीहरू पनि यसरी बेर्नु भएको रहेछ टु स्टप दि एनिमल वाइल्ड एनिमल्सको उयो हुनुको लागि। र त्यस्तै प्रकारले जस्तो पानीको भन्नुभयो उहाँले, यहाँ पानीको धेरै समस्या छ र पनि तर पनि हामी विभागले ठुल्ठुलो ट्याङ्की, जिनेप ट्याङ्कहरू भन्ने, फ्लेक्सी ट्याङ्कहरू भन्ने देख्छौँ, र उहाँहरू हाम्रो जुन चाहिँ फार्मर्सहरूले भन्नुभयो कि उहाँहरूलाई नै वाटर रुफ वाटर हार्भेस्टिङ हामीले विभागले दिनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरूको जानकारीको लागि हाम्रोमा प्रधानमन्त्री कृषि सिँचाइ योजना अन्तर्गत हाम्रोमा माइक्रो इरिगेसन भन्ने प्रोग्राम छ, र लास्ट इयर हामीले यहाँ 8-10 घरलाई दिएको छौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोर्सदेखिको ट्याङ्की सिन्टेक्स हुन्छ, सिन्टेक्समा चाहिँ तपाईँले पानी हालेर त्यहाँदेखिको त्यो मोटर लगाएर चाहिँ बारीमा स्प्रिङ्कलर इरिगेसन, ताकि के होस् कि हाम्रो फार्मर्सको चाहिँ अब टाइम बचत हुन्छ र प्रपर युज अफ पानीको हुन्छ भनेर चाहिँ हामीले त्यस्तोहरू पनि दिएको छौँ, र हामी एड्रेस गर्दैछौँ। जस्तो जस्तो हाम्रोमा प्रोग्राम आउँछ हामीले पावर टिलहरू पनि यहाँ दिएको छौँ फार्मर्सहरूलाई, त्यस्तै प्रकारले हामीले सकेसम्म ग्रिन हाउसहरू पनि दिएको छौँ, र टाइम टाइममा हाम्रोमा जे जे सामान आउँछ हामी जस्तो प्रकारले तपाईँहरूलाई अहिले हामी जाँदाखेरि देखाउन सक्छौँ। यहाँ एकदमै बृहत खेती हुन्छ र उहाँहरूको राख्ने ठाउँ पनि थिएन,
कलेक्सन सेन्टर थिएन र हामीले यही पालि नै हामीले स्याङ्सन गरेर हाम्रो उहाँहरूले अहिले हामी हेर्न सक्छौँ कि उहाँ फार्मर्सहरूले एकदमै उहाँहरूले डोको डोकोमा लगेर बोरा बोरामा लगेर कोपीहरू अहिले उहाँ राख्नु भएको छ. कलेक्सन सेन्टर्सहरू पनि हामीले दिएको छौँ र योपालि पनि कलेक्सन सेन्टर्सहरू आएको छ. हामीले यो गाउँमा अलरेडी दुईवटा स्याङ्सन अलरेडी गरिसकेको छौँ. हामीलाई यो त उहाँ हाम्रो फार्मर्सको जानकारीको लागि. तपाईँ भिएलओ हुनुहुन्छ यहाँको है, भिएलडब्ल्यू हुनुहुन्छ अनि फार्मर्ससँग एकदमै क्लोजली तपाईँ काम गर्नुहुन्छ होइन, ग्राउन्डमा काम गर्नुहुन्छ. तपाईँले कसरी हेर्नु भएको छ यहाँको फार्मर्सहरूको उन्नति प्रोग्रेस खेतीपाती? पहिला उहाँले यहाँ है, म यहाँ पहिला नहुँदाखेरि चाहिँ पहिला सानो हुँदाखेरि म यही गाउँको हो र उहाँहरूले पहिला चाहिँ ट्रेडिसनल खेती गर्नुहुन्थ्यो. उहाँको बा मतलब पापा टेक्नोलोजी लिएर नै उनीहरूले पनि यहाँ अहिलेको मोडर्न टेक्नोलोजी विथ द ट्रेडिसनल फार्मिङसँगै क्यारी गरेर चाहिँ उनीहरूले अहिले त्यही पाराले उहाँहरूले गर्नुहुँदैछ र यसमा चाहिँ डिपार्टमेन्टले चाहिँ यसमा चाहिँ उहाँहरूलाई टेक्नोलोजी मतलब दिने प्रयास पुरा गरिरहेको छ. जस्तै राइट फ्रम सोइल म्यानेजमेन्टदेखि लिएर पोस्ट हार्भेस्ट टेक्नोलोजीसम्म उहाँ हामीले उहाँहरूलाई ट्रेनिङ दिँदैछौँ र त्यो पाराले उनीहरू क्यारी फर्ड गरिरहेको छ. हजुर, अनि उहाँहरूको जुन डिमान्ड्सहरू छ है, यसलाई तपाईँले अथोरिटीसम्म पुर्याउनु हुँदैछ किनभने ग्राउन्ड लेभलबाट जानु पऱ्यो. डेफिनेटली सर, हजुर हजुर. र हामीले देख्यौँ यहाँनिर एउटा प्रोग्रेसिभ एउटा स्टोरी कसरी यी फार्मर्सहरू यहाँनिर हामीले देखिरहेका छौँ. सबै फार्मर्सहरू हुनुहुन्छ है, उहाँहरू हुनुहुन्छ अनि यस गाउँले कसरी एउटा इक्जाम्पल सेटअप गरिरहेको छ विशेष त फार्मिङलाई लिएर. अनि जब अहिले सरकारको नारा नै छ भोकल फर लोकल भनेर है, हामीलाई लाग्दछ कि यी फार्मर्सहरूले हाम्रो जुन रुरल इकोनोमीलाई स्ट्रेन्थन गर्नमा एउटा अहम अनि मुख्य भूमिका निर्वाह गर्दै आइरहेको छ. हामी अन्य गाउँमा जानेछौँ अनि अन्य स्टोरिजहरू फार्मर्सहरूको हामी तपाईँहरू माझ लिएर आउनेछौँ. मेरो सहयोगी योगेन तामाङ अनि रोमन गुरुङको साथ निर्मल मङ्गर दक्षिण सिक्किम आलेगाउँ नाम्ची सिङ्गिथाङ कन्स्टिट्युएन्सीबाट सिक्किम क्रोनिकलको निम्ति.